तुरंत गिरा दिए। जो पर्यटन मंत्री भनेको धर्म संस्कृति जोगाउने हो नि त पर्यटन मंत्री, नेपालका मठ मन्दिरहरु सबैको मन्दिर मन्त्री हो नि उहाँ, सबै मान्छेको मन्त्री हो नि। तर उहाँले जुन शब्द बोल्नुभयो त्यो शब्दले साँच्चै भन्नु भने अब अलिक दिनमा तपाईँहरूले के बुझ्नुहोस् भने क्रिस्चियनहरूले तपाईँहरूलाई घोप्ट पारेर लातले हानेपछि मात्रै तपाईँहरूको बुद्धि आउँछ भनेर भन्छु। मैले यो कुरा भन्दैछु, मैले नेपालीहरू हेरेँ, मैले एउटा नाना पाटेकरको डायलग याद आउँछ क्या कहिले कहिले, शुभ उठो भिडका एक किस्सा बनाऊ, शामको जाऊ दारू पियो बच्चा पैदा गरौ, क्योंकि यिनका आत्मा मर चुका है भनेर भनेको छ। हाम्रो नेपालीहरूको आत्मा मरिसकेको छ। हामी अलिक दिनमा मारवाडीले हाम्रो हात खुट्टा बाँडेको छ, मारवाडीका घरमा भाँडा मात्दैछौँ। अब लेखेर राख्नुहोस् तपाईँ, हामी नेपाल हामीले मारवाडीको तपाईँको चाहिँ नि के गर्नु पर्छ तपाईँहरूलाई थाहा छ, डाइभर खलासी गेट पाले बस्नुपर्छ, गेट पाले बस्नुपर्छ। हाम्रा श्रीमतीहरूले त्यहाँ भाँडा मान्नुपर्छ मारवाडीहरूको घरमा। यो कुरा लेखेर राख्नुहोस् अब ढिलो गर्नुभयो भने। त्यही भएर मैले पटक पटक भन्दैछु मलाई भन्दाखेरि माफिया भने फटा भने, मैले केही माफियागिरी गरेको छैन, मैले पनि लोन लिएको छु, मलाई सरकारले एफिलिएसन दिएन। मभन्दा जघन्य ममाथि अपराध यति अपराध गरेको छ मलाई, अब यसको त भनेर साध्य छैन। तर म के भन्न चाहन्छु भने आज दैनिक 5,000, 6,000, 7,000 मान्छेले देश छोडेको छ। देश छोड्नु भनेको चान्चुने कुरो होइन। किन देश छोड्यो भन्दा यी नेतामाथि विश्वास भएन, यो देशप्रति भरोसा भएन, यहाँका मान्छेहरूप्रति भरोसा नभएपछि नागरिकहरूले देश छोडेर हिँड्दैछन्। पढा लेखा युवा सबै देश छोडेर जाँदैछन्। आज बिहा गर्नु पर्यो, छोरी खोज्नु पर्यो भने विदेशमा बिहा गर्न छोरी खोज्न जानुपर्छ। आज घर घर खाली हुँदैछन्, ओडार हुँदैछन्। तपाईँहरूका काठमाडौँका घर अब तपाईँहरूले अहिले ब्याङ्कबाट पैसा लिनुभएको छ, 7% लिएको 18% पुऱ्यायो एकैचोटि थाहा नै नदिकन, पेलेको छ। ए बाबा गरी खाना देऊ न, हामी 300 भन्दाखेरि पाइएन। अनि त्यहाँबाट घर ब्याङ्किङ गरेर छ सबै, यो तपाईँको नेपालभरिका जग्गा जमिन 80% ब्याङ्कको नाममा छ। ब्याङ्क कसको नाममा छ भन्दा मारवाडीको नाममा छ। मारवाडीले पैसा कहाँ लगाएको छ त, दुबई सिङ्गापुर। तपाईँहरूको एउटा कुरो के छ भने अझै पनि तपाईँहरू सुत्नु भयो भने, अझै पनि उठ्नु भएन र जाग्नु भएन भने तपाईँहरूको अगाडि डोरी छ, आत्महत्या गर्नुहोस्। मैले त पहिले नै भनिरहेको छु, आत्महत्या सिवाय अरू उपाय छैन। तपाईँहरूले देख्नु भएन तपाईँको संसद भवन अगाडि एउटा 32 वर्षको युवाले आएर बाबा मैले गरी खान पाइनँ, मलाई वातावरण बनाइदिऊ न भनेर चाहिँ भन्दै उसले शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्यो। आगो लगाउँदा पनि हामीले कहीँ नाराज जुलुस केही पनि गरेनौँ क्या। हामी कति तुच्छ, हामी कति निच भयौँ, अनि हामी अन्यसरी पेट्रोलमा चारना बढ्यो भने चाहिँ नाराज जुलुस लगाउँछौँ। पेट्रोलमा मोटी तेलमा चारना बढ्यो भने नाराज जुलुस लगाएर हिँडेको छ, 2 रुपियाँ बढ्यो भने। हेर्नुहोस् है के कुरामा यसरी बढाएको छ भन्दाखेरि, ब्याङ्कले आज हेर्नुहोस्, ब्याङ्कले मात्रै होइन डुब्दै गरेका कम्पनी, सिमेन्ट कम्पनी, रड कम्पनीहरू डुब्दै गरेका कम्पनीहरू सबै आइपिओ जारी गरेर सेयर बेचेर ती सेयर कम्पनीहरू पनि ती सेयर पनि डुब्दैछन्। अहिले राष्ट्र ब्याङ्कले एउटा नीति के ल्याएको छ भन्दाखेरि, यो हाम्रो अभियानलाई दबाउनको लागि नजानिदो पाराले के गर्दैछ भन्दाखेरि रिस्ट्रक्चरिङ गरिदिने अरे, पुष्मसन्तको गरिदिन्छ अरे। रिस्ट्रक्चरिङ गर्दै पनि त 18% ब्याजको पैसै थपियो, ब्याजमाथि ब्याजै लाग्यो। मेरो भने के भने 7% ब्याजमा गरिदिउँ न, 30 वर्षको समय देऊ तिर्नलाई, किन फ्री बनाइदेऊ न उसलाई फ्री बनाइदेऊ न, फ्री बनाएर काम गरिदेऊ। 20 लाखभन्दा मुनिको ऋण भनेको 7 खर्बको कुरा आउँछ। एउटा कुरो के बुझ्दैछन्, मैले ऋषि धमलाको कार्यक्रममा एउटा पवन गुलियन भन्ने छ त्यसको विषयमा मैले कुरा गरेको, हिजो प्रधानमन्त्रीले अलिकति पहल कदमी लिएर 8 अर्ब रुपियाँ पैसा उठाउनलाई यी मारवाडीहरूलाई बिजुली कटाउनु भएछ। त्यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई फेरि म धन्यवाद दिन चाहन्छु। त्यसमा चाहिँ कमसे कम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलोचोटि यो आँट गर्नुभयो, यो हाम्रो आन्दोलनको दबाबमा हो, कुरा बुझ्नुभयो कि। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भने 32 अर्ब रुपियाँ बिजुलीको छ, 64 अर्ब रुपियाँ पैसा त एनसिएलको यिनीहरूले कम्बोडियामै मिलाए नि, सिङ्गापुरमै मिलाए। अहिले त यहाँ तपाईँको पुलिस प्रशासन जोसुकैको होस्, जोसुकै उच्चतको कर्मचारीको डिल भनेको यहाँ हुँदैन, दुबई लन्डन र सिङ्गापुरमा हुन्छ, उतै डलर साटासाट हुन्छ, यहाँ केही हुँदैन।
यो नेपाल त कस्तो ठाउँ बनाए भने तपाईको नक्कली भारतीय नोट 2000 किलो सुन आउँछ यहाँबाट भारतै जान्छ अहिले भारतमा आरबीआई राष्ट्र त्यहाँको राष्ट्र बैंकले त्यहाँको भारतको रिजर्व बैंकले 2000 नोटको पैसा जुन नोटबन्दी गरेर चाहिँ नि सेवा सुनाएको थियो 2000 का नोट ल्याएर बैंकमा बुझाउनुस् भन्दाखेरि 3 डबल 2000 का नोट गयो रे छापे भन्दा 3 डबल सबै यताबाट गएछ नोट जति हेर्नुस् यताबाट भनेपछि यो ठाउँलाई के गरियो भने भर्खर उद्योग भन्दा कोल कारखाना बन्द गर्ने युवा जति बाहिर पठाउने अनि तस्करीहरुको अड्डा बनाउने हेर्नुस् सुपारीको तस्करी रक्तचन्दनको तस्करी पोस्टदानाको तस्करी हाम्रो चेलीबेटीहरुले गएर दुबईको डान्स बारमा डान्स गर्नुपर्ने अनि कतार साउदीबाट आउँदाखेरि व्यापारीहरु सुन लिएर आउने चेलीबेटीहरु पेट लिएर आउने अनि यस्तो भएपछि हामी कहाँ पुग्यौ यो कुरा मैले बोल्दाखेरि मलाई माफिया भने यही सत्य कुरा बोल्दाखेरि मलाई नेकपा एमालेको युवा सङ्घले कालो मुसो दोलो हेर्नुस् मैले बोलेको त त्यो सत्य सत्य पचाउन नसक्ने हेर्नुस् मान्छे नभएका देशमा ल्याएर केपीएलले रेल ल्याएर राखिदिए मान्छे छैन रेलको कुरो तपाईँहरू सुन्नुभयो नि तपाईँहरू बौलाउनुहुन्छ यो रेलको कुरो के रहेछ भने नि बालकृष्ण दाई रेललाई 7 खर्ब छुट्याएको रहेछ 7 खर्ब ए 7 अर्ब रेलको पटरी पूर्व पश्चिम बनाउनलाई रेलको पटरी मात्रै लिख मात्रै बनाउन 18 खर्ब चाहिने रहेछ सालको 7 अर्ब बजेट छुट्याएको रहेछ त्यो हिसाब किताबले गर्ने 200 वर्षमा बन्ने रहेछ रेल अब 200 वर्षमा रेल बन्ने रहेछ को कुरो के रहेछ भने नि बालकृष्ण दाई रेललाई 7 खर्ब छुट्याएको रहेछ 7 खर्ब ए 7 अर्ब रेलको पटरी पूर्व पश्चिम बनाउनलाई रेलको पटरी मात्रै लिख मात्रै बनाउन 18 खर्ब चाहिने रहेछ सालको 7 अर्ब बजेट छुट्याएको रहेछ त्यो हिसाब किताबले गर्ने 200 वर्षमा बन्ने रहेछ रेल अब 200 वर्षमा रेल बन्ने रहेछ अनि त्यो हिसाब किताब गर्ने भन्दा अबको 30 वर्ष पछाडि त यहाँ हवाईजहाज लोप हुँदैछन् हाइपर लुपमा चाहिँ नि तपाईँको चाहिँ नि मान्छे लाने भनेर अरूले परीक्षण गर्न थालिसके हवाईजहाजको विकल्प सोच्न थालिसके संसार हाम्रा मान्छे रेल छक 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 रेलको कल्पना गरेर हिँडेका छन् केपी ओली अनि के भन्छन् थाहा छ महान विकास भयो भन्छन् 753 वटा नगरपालिकामा गाउँपालिकामा बुर्ज खलिफा सुरु गरिदिएको रहेछ जहीँ तहीँ बुर्ज खलिफा टावर हेर्नुहोस् आज 21औं शताब्दीमा किन टावर चाहियो मान्छेलाई गाउँका मान्छेलाई किन चाहियो टावर टावर चढ्ने मान्छे खोइ टावर चढ्ने मान्छे साउदी र कतार पुगेका छ देशै टावर छ पहाडै पहाड भएको ठाउँ भनेपछि अनि के भन्छन् थाहा छ नीतिगत भ्रष्टाचार नीतिगत भ्रष्टाचार र एमाले सबैभन्दा बढी मसँग किन खनियो भन्दाखेरि लघुवित्तमा एमाले सहकारीमा एमाले वनमा एमाले ब्याङ्कमा एमाले ललिता निवासमा एमाले नेपालीलाई भुटानी बनाएर पठाउने एमाले